विज्ञान प्रविधि दिवसका उपलक्ष्यमा यो कार्यक्रमका अध्यक्ष तथा हाम्रो पार्टीको विज्ञान प्रविधि विभागका प्रमुख, पार्टी केन्द्रीय समितिका पदाधिकारी कमरेड गणेश शाह, अन्य सबै केन्द्रीय समितिका सहयोगता कमरेडहरू र यो विज्ञान प्रविधि दिवसको उपलक्ष्यमा उपस्थित सम्पूर्ण कमरेडहरू र पत्रकार साथीहरू, सबभन्दा पहिला त म विज्ञान तथा प्रविधि विभागका पदाधिकारीहरू गणेशजी लगायत सबै पदाधिकारी साथीहरूलाई यो दिवसको उपलक्ष्यमा विशेष रूपले धन्यवाद भन्न चाहन्छु, किनकि आज तपाईहरुले 2-3टा नयाँ विज्ञान प्रविधिलाई नै अगाडि बढाउने सन्दर्भमा निर्णय गर्नुभएछ र त्यसलाई लन्च पनि आज गर्नुभयो। एउटा अफिसियल एप्स को रूपमा एउटा अक्षय कोष स्थापना गर्ने र यसमा विशेष योगदान गर्ने व्यक्तित्वहरूलाई पुरस्कृत गर्ने कार्यक्रमको रूपमा, अर्को चाहिँ यसको लोगोको रूपमा अमर शहीद कमरेड सुरेश वाग्ले को फोटो अंकित लोगो को चाहिँ पनि आज नै लन्च भएको छ। यो सबै आफैमा नयाँ कुरा मैले महसुस गरेको छु। यस अर्थमा सबैलाई धन्यवाद भन्न चाहन्छु र विज्ञान प्रविधि दिवस एउटा औपचारिक कार्यक्रम मात्रै अब रहँदैन, यो अब एउटा नयाँ गति र विकासको प्रक्रियामा अगाडि बढ्छ भन्ने कुराको संकेत आज तपाईहरुले गरेका कार्यक्रमबाट प्रष्ट भएको छ। मैले अघि नै यहाँ उद्घोषकले भने जस्तै मैले लामो व्याख्या गर्न सम्भव छैन। आजको दिन कस्तो दिन हो भन्ने तपाई हामी सबैलाई थाहा छ। भोलि हामीले समानुपातिक सूची बुझाउनु छ निर्वाचन आयोगमा। देशैभरिबाट करिब करिब राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूको निकै ठूलो जमघट चाहिँ मैले सुनेको सुन्दा र वरिपरि त चाहिँ त्यो हिन्दी पनि गाह्रो भएको छ भन्ने पनि सुनेको छु। हामी पनि त्यसलाई अन्तिम रूप दिने प्रक्रियामा छौं। त्यसले गर्दा चाहिँ मेरो त्यतातिर नै बढी व्यस्तता छ, त्यसकारण आज धेरै बोल्न सम्भव छैन। त्यसमाथि यहाँ कमरेड रामदीप हुँदै कमरेड दिनेश भोजू र अहिले पछिल्लो कमरेड गणेश शाहले धेरै कुरा विज्ञान प्रविधिको महत्व, यसले जनताको जीवनमा, गरिब र श्रमजीवीहरूको जीवनमा यसको भूमिका बारे धेरै कुरा राख्नु भएको छ। त्यसकारण पनि मैले धेरै भन्न आवश्यक ठानेको छैन। म के कुरा मात्रै थोरै राख्न चाहन्छु भने यो सवाल के हुँदो रहेछ, विज्ञान प्रविधि को प्रयोग, त्यसको विकास, त्यसमा लगानी, त्यसबारे डिबेट बहस, कुन समाजमा र कुन देशमा कसरी अगाडि बढ्छ भन्ने कुरा, त्यसको इतिहाससँग, त्यसको संस्कृति र त्यसको परम्परासँग पनि घनिष्ठ रूपले जोडिएको हुँदो रहेछ। यो हामी सबैले विज्ञान प्रविधिको महत्व र भूमिका बारे चर्चा गर्दै गर्दा हामी कहाँ चाहिँ के छ भने आध्यात्मवादले के भन्छ भने सन्तोषम परमम सुखम। हामीलाई शिक्षित सयौं वर्षदेखि सन्तोषम परमम सुखम भनेर दीक्षित गरेछ के। खास गरी दक्षिण एसियामा हाम्रो धर्मशास्त्रले हामीलाई सन्तोष लिन सिकाउँछ। तर भौतिकवादी विज्ञानले के भन्छ भने असन्तोषम परमम सुखम। असन्तुष्ट हुनु भनेको यो के हो, यो किन भयो, कसरी भयो भनेर खोजी गर्दै जाँदा विज्ञानको विकास हुँदै जाने हो। सन्तोष मानेर बस्यो भने चाहिँ विज्ञानको विकास नहुने कुरा हो। त्यसकारण यो विश्व दृष्टिकोण र संस्कृति कुन चाहिँ बढी हावी छ भन्नेसँग पनि रिलेटेड छ। अघि दिनेशजीले नेहरूको एउटा सन्दर्भ बताउनु भयो, म पनि एउटा त्यही भनौं जस्तो लागेको छ। इन्डियामा ब्रिटिशहरुको हुकुमत त 200 वर्ष भन्दा बढी कायम रह्यो। उनीहरुले ब्रिटिशहरुले भारतमा विज्ञान प्रविधिलाई ठूलो स्केलमा भित्र्याए। त्यसको एउटा
प्रत्यक्ष भौतिक पूर्वाधारको दृष्टिकोणले देखिने भनेको रेलवे लाइन बिछ्याइयो। त्यो रेलवे लाइन बिछ्याइसकेपछि भारतीय समाज, त्यहाँको संस्कृति, जातीय संरचनामा चाहिँ निकै ठुलो प्रहार गर्यो रेलले। किन रेलमा त अब त्यहाँको तल्लो जातका अछुतहरू, दलितहरू पनि चढ्छन्, उच्च जातका ब्राह्मण, क्षेत्रीहरू, सबै राजपूतहरू पनि त्यही चढ्छन्। अब छुन नहुने जात पनि त्यही बसेको छ। छोइ छिटो गर्ने मान्छे सबै बसेपछि एकचोटि ब्राह्मणहरूको एउटा ठुलो डेलिगेसन जवाहरलाल नेहरूलाई भेट्न गए। बर्बाद भयो। हामी त जात पात, छुवाछुत, हाम्रो समाज सयौं हजारौं वर्षदेखि चलेर आएको संस्कृति परम्पराको नष्ट भयो। त्यहाँदेखि यसको रक्षा गर्न सरकारले कदम चाल्न पर्यो भनेर जवाहरलाल नेहरूकै हो यो संस्मरण। नेहरू कहाँ गए, ठुलै डेलिगेसन गयो। पढे लेखेका पण्डितहरू, पुरोहितहरू, हाम्रो त संस्कार नाश भयो। हामी त अब त नर्कमा जाने भइयो, स्वर्गमा जाने भनेर कति धेरै हामीले दुःख गरिया छ, पूजा पाठ कति तपस्या गरिया छ। अब यो सबै एकै ठाउँमा भएछ, सब बर्बाद भयो भनेर भनेपछि नेहरूले त्यसो भए यो रेलमा सबै आगो लगाइदियो। यो सबै गरेको रेलले गरे हो, यो मैले गरे होइन, यो सरकारले गरे पनि होइन। रेल आएपछि अब रेलमा कुन जात र कुन जातलाई चढ्ने अलग अलग बनाउन सकिँदैन। त्यो सबै एकै गतिमा जान्छ, एकैचोटि गन्तव्यमा पुग्छ। त्यसकारण तपाईहरु सबै जानुहोस् र यो रेल पनि जलाइदिनुहोस्, गाडीहरू पनि जलाइदिनुहोस्, जति पनि विकास भछ त्यो सब ध्वस्त पारिदिऊ भनेर जवाफ दिए। पछि त्यसो गर्नु त सम्भव हुने कुरा थिएन। त्यसकारण के भनिएर त्यहाँ निष्कर्ष निकालियो भने विज्ञान प्रविधिले हाम्रो संस्कार, हाम्रो जातीय विभाजन, हाम्रो विभेद, अपमान र संस्कृति जस्तो चलेको छ त्यसलाई भत्काइदियो र सबैलाई समान बनाउन मद्दत गर्यो। कारण विज्ञान प्रविधिले समानतातिर, समाजवादतिर, न्यायतिर लैजान्छ। आध्यात्मवाद या परम्परागत जडताले चाहिँ के हुन्छ, विभेदतिर, अपमानतिर, उच नीच बनाएर मानिसहरूलाई फुटाउनेतिर त्यो गएको छ। मैले यसमा अहिले डिबेट ठुलो गर्न खोजेको त होइन। विज्ञान प्रविधि, कम्युनिस्टहरूले, मार्क्सवादले विज्ञान प्रविधिलाई र उसले प्रकृतिको विकास कसरी भयो, समाजको विकास कसरी भयो, मानिसहरूको चिन्तन चेतनाको विकास कसरी भयो, मार्क्सवादले सबभन्दा बढी अनुसन्धान गरेको, आविष्कार गरेको, खोज गरेको, साधना गरेको, मेहनत गरेर पत्ता लगाएको कुरा त्यही नै हो। प्रकृतिको विकास क्रम, समाजको, मानव चिन्तन चेतनाको विकास क्रमको विज्ञान। हामी त्यसलाई द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद भनेर बुझ्ने गर्छौं, तर कुरा के हो भने विज्ञानलाई आत्मसात गर्ने कुरा नै हो। त्यसैबाट नै क्रान्तिको, परिवर्तनको, समानताको, स्वतन्त्रताको, मानव जातिको उन्मुक्तिको एउटा महान अभियान विज्ञानबाटै। जब हामी कहाँ त अब 33 कोटी देवता हुन्छन्, जतासुकै देवतालाई पूजा गर्दै हिँड्न पर्ने, मान्छेलाई लात हान्दै हिँड्ने, ढुङ्गालाई पूजा गर्दै हिँड्ने संस्कार छ नि। मैले फेरि धर्मलाई नेगेटिभ भने होइन है, फेरि चुनावको बेला छ, यसो भन्नु पर्छ। प्रचण्डले भनेपछि घट्ला भन्ने डर पनि छ न त। तर यो विज्ञान प्रविधि दिवस भएको हुनाले मैले त्यसलाई अपमान नगरिकन भनेको कि हामी घरै पछि पूजा गर्दै हिँड्ने, मान्छेलाई पूजा गर्दै हिँडे कति राम्रो हुन्थ्यो, गरिबहरूलाई पूजा गर्दै हिँडे त धेरै राम्रो हुन्थ्यो नि, उनीहरूलाई राहत दिने कुरा गरे त कति राम्रो हुन्थ्यो। त्यहाँ यो डिबेट हाम्रो समाजमा नै राम्रै डिबेट गर्नुपर्ने विषय छ। के चाहिँ हो त अब हामीलाई के सिकाइयो त? धेरै हाम्रा विद्वानहरूले पनि विगतमा के अरे ज्ञान मर्दछ हाँसेर, विज्ञान रोई मर्दछ भनेर सिकाइयो क्या। बालकृष्ण समको त्यो सही होइन। त्यो जति ठुलै साहित्यकारले भने पनि त्यो कुरा सही छैन।
ज्ञान मर्दछ हाँसेर विज्ञान रोइ मर्दछ भनेको के किन कसरी यो काम कसरी भयो गरिबलाई कसरी मुक्ति दिलाउन सकिन्छ विभेद कसरी हटाउन सकिन्छ भन्न हुँदैन। हाँसी हाँसी मर्नको लागि जे छ त्यही सब ठिक छ पूर्व जन्मको खेल हो हामीले सन्तोष लिनुपर्छ भन्नुपर्छ भने हो नि। यो संस्कारले हाम्रो समाजमा विज्ञान प्रविधिको विकासलाई अवरोध गरेको छ। सन्तोष लिन सिकाउने एक ढङ्गले एक जमाना थियो मानिसहरूले बुझिसक्नु थिएन क्या यो प्रकृति के चिज हो चट्याङ हुन्छ भयानकसँग बाढी आउँछ मानिसहरूको चाहिँ गाउँका गाउँ बगाएर लान्छ या इत्यादि इत्यादि आगो चाहिँ सल्किन्छ र पुरा डढेलो लाग्छ त्यसमा सबै जनावर मान्छे सबै मर्छन्। त्यो देख्दा चाहिँ के हो भन्ने कारणले त्यति बेला मान्छेलाई बुझिसक्नु लाग्दैन थियो क्या। त्यसो भएपछि माथि कोही छ सञ्चालक कोही छ त्यसको करारमा त हो भनिदिएपछि त मान्छेलाई त कमसेकम एउटा अब के गर्ने त्यसलाई खुसी पार्यो भने बाढी पनि आउँदैन आगो डढेलो पनि लाग्दैन महामारी रोग व्याधि पनि हुँदैन भनेपछि एउटा आत्मसन्तोष नि मान्छेले चाहिँ जोस बाँच्ने एउटा आधार। अनि त्यसो भएपछि अब त्यसलाई खुसी पार्न के गर्ने त कतैतिर बलि चढाएर त्यसलाई त्यसरी रगत भइदिएपछि त्यो खुसी हुन्छ भन्ने भयो। कोहीतिर चाहिँ होइन अर्को तरिकाले चाहिँ पूजा पाठ गरेर धूप बालेपछि हुन्छ भन्ने भयो अथवा अरू अरू धेरै तरिका निक्ले संसारैभरि। त्यो केमा आधारित छ भने अज्ञानतामा नथाहा पाएर क्या किन चट्याङ पर्छ किन पानी पर्छ किन बाढी आउँछ किन भूकम्प जान्छ किन भयानक रोगहरू लाग्छ भन्ने कुराको कारण थाहा नपाएपछि त मान्छेलाई त बाँचिसक्नु थिएन नि एक जमाना त। त्यो बाँच्ने प्रेरणा दियो भनेर मार्क्सले पनि त्यसलाई नेगेटिभ मात्रै बुझ्दैनन् क्या। त्यो एउटा एक जमाना हजारौं वर्ष बचायो क्या मान्छेलाई। सबै कुरा हेरिसकेपछि पूजा पाठ गर्यो भने जे होस् अब माथिको चाहिँ अलि खुसी भयो अब मेरो परिवारलाई सायद केही हुँदैन भन्ने खालको बन्यो। तर अब जब विज्ञान आयो जब के हो किन हो कसरी हो जवाब पत्ता लाग्दै गयो ब्रह्माण्ड के हो प्रकृति के हो समाज के हो मानव चिन्तन के हो भन्ने विकास हुँदै गएपछि अब त्यो अन्धविश्वास फेरि हट्दै गएर विज्ञान चाहिँ हावी प्रभावी हुँदै गयो। र अहिले विज्ञान प्रविधिलाई जसले राम्रोसँग आत्मसात गर्न सक्यो ती राष्ट्रहरू विकसित छन्। जसले त्यसो गर्न सक्यो ती अल्प विकसित छन्। त्यहाँ हाम्रो समाजको नेरेटिभ भन्छ नि हाम्रो हेराइ र सोचाइमा नै नयाँपन वैज्ञानिक दृष्टिकोण विकासको बहस गर्न जरुरी छ। यहाँ कुरा भयो नि म पहिलोचोटि गणतन्त्र नेपालको प्रधानमन्त्री हुँदा विज्ञान प्रविधि सम्मेलनको उद्घाटन गरेँ मैले र यसलाई अहिले बढ गर्न पर्यो विज्ञान प्रविधि किन म आफै पनि विज्ञानकै विद्यार्थी हुनुको नाताले पनि यो बिना चाहिँ विकास पनि हुँदैन परिवर्तन पनि हुँदैन भन्ने एउटा आत्मसातीकरणको कारणले हाम्रो गणेश शाहजी उहाँलाई म विशेष सम्मान गर्छु। उहाँ जहिले पनि विज्ञान प्रविधिको महत्व भूमिकालाई र समाजलाई जनतालाई उनीहरूको प्रगति मुक्तिको निम्ति यसलाई आत्मसात गर्ने कुरालाई जहिले पनि जोड दिनुहुन्छ। उहाँले जोड खाली विज्ञान प्रविधिमा मात्रै दिनु उहाँको बानी बेहोरा नै विज्ञान जस्तो छ क्या। कुनै छल कपट जाल झेल उहाँ जान्नुहुन्न। हामीलाई त सामन्तवादले अरू सबैले त बडो जाल झेली छ षड्यन्त्र गर्ने कति छन् भन्नुहोस् त। उहाँको सिधा सिधा हुन्छ सबै कुरा सिधा हुन्छ अब हुने हुन्छ हुँदैन हुँदैन हुन्छ त्यो पनि विज्ञानै हो। हाम्रोमा चाहिँ डबल स्ट्यान्डर्डको चाहिँ कल्चर छ हेर्नुहोस् भित्र एउटा बाहिर अर्को। यो भित्र एउटा बाहिर अर्को विज्ञान होइन यो सामन्तवाद हो निरङ्कुशता हो जालझेल षड्यन्त्र हो त्यसले त्यो विज्ञान विरोधी कुरा हो। यो पनि ठुलो डिबेटको विषय छ। जे भित्र बाहिर पनि त्यही जे बाहिर जे गर्ने हो त्यही भन्ने जे भन्ने हो त्यही गर्ने विज्ञान सम्मत हुन्छ। त्यो विज्ञानले मात्रै त्यसो गर्न विज्ञानमा बेइमानी चल्दैन विज्ञानमा जालझेल केही पनि चल्दैन। यो अरूमा चल्छ क्या यो अरू चाहिँ रूढिवादमा जालझेल र षड्यन्त्र जसले गर्न सक्यो त्यही सफल हुने हुन्छ।
विज्ञानमा जो सच्चाइको आत्मसात गर्न सक्यो त्यही सफल हुने हुन्छ। कारण विज्ञान र अरूमा फरक के हुन्छ, अरूले जालझेल सिकाउँछन्, विज्ञानले सीधा सीधा सरल जे हो त्यही 2 + 2 4, त्यहाँ कुनै बेइमानी चल्दैन। त्यसकारण अब हामीले यो विषय, मैले दोस्रो चोटि प्रधानमन्त्री हुँदा पनि बजेट यसमा अलि बढाउन पर्यो भन्ने बल गर्दा गर्दै पनि नसकिने हाम्रो परम्परा छ क्या। हाम्रो ब्युरोक्रेसी, हाम्रा ऐन कानुन नियम परम्पराले अझै पनि विज्ञान प्रविधिलाई आम जनताको विषय बनाउन चाहिँ छेकेबार लगाउँछन्। हाम्रा करिकुलमहरू छन् नि, विज्ञान प्रविधिको नि विषय त छ, तर त्यहाँ हेर्दै जानुभयो भने अझ बढी त्यहाँ रूढिवादतिर, अन्धविश्वासतिर चाहिँ प्रेरित गर्ने चिजहरू अझ बढी छन्। विज्ञानलाई हाबी गराउने भन्दा पनि यी सबै चिजहरूमा हामीले समग्रमा नै डिबेट गरेर विज्ञान प्रविधि, अब हामीले अहिले उत्पादन वृद्धिको कुरा छ, हामीले कृषि क्रान्तिको कुरा छ, विज्ञान प्रविधिको विकास के अरे प्रयोग बिना, त्यसको विकास बिना त त्यो त सम्भवै छैन। म अस्ति जापान गएँ, मेरो ध्यान चाहिँ फेरि त्यहाँ जाँदा पनि विज्ञान प्रविधिमै गयो। त्यहाँ जापान सरकारसँग चाहिँ कुरा गरेर मैले हेर्न चाहने त्यो एनआइसिटी, त्यहाँको टेक्निकल, जापानकै सबभन्दा ठुलो इन्स्टिच्युट रहेछ। त्यहाँ गएर त्यहाँ भइरहेका प्रयोगहरू, तिनीहरूले चाहिँ गरिरहेका विकासहरू नजिकबाट हेर्ने बुझ्ने मौका मैले छोपेँ त्यति बेला। बाइ द वे त्यहाँ एकजना नेपाली वैज्ञानिक पनि हुनुहुँदो रहेछ, महत्त्वपूर्ण भूमिकामै हुनुहुँदो रहेछ त्यहाँ, वेद काफले भन्ने। नै मैले उहाँसँग भनेको छु, नेपालमा यो जापानमा भएको विज्ञान प्रविधिको विकासलाई नेपालमा प्रत्यक्ष रूपले चाहिँ कोअर्डिनेट गर्ने काम तपाईले सहयोग गर्न पर्यो भनेको छु। उहाँ इच्छुक पनि हुनुहुन्छ। माने यी सबैतिर हामीले एउटा राम्रो, पहिलो त हाम्रो समाजकै सोचमा परिवर्तन ल्याउने एउटा बहस, अन्तर्क्रिया जरुरी छ। जनताको धार्मिक भावना र आस्थालाई अपमान नगरिकन विज्ञान प्रविधिको महत्त्वलाई बुझाउन त सकिन्छ नि। हामीले उत्पादनको विकासमा, समग्र समृद्धिको निम्ति, समाजवादको निम्ति यसको के महत्त्व र भूमिका हो भनेर बुझाउन त हामी सक्छौं नि। त्यसो गर्न त हाम्रो संविधानले, ऐन कानुन कसैले पनि छेकेबार त लगाएको छैन। त्यसमा अब हामी सबै विज्ञान प्रति सही र सकारात्मक सोच राख्ने व्यक्तिहरूले एउटा नयाँ इनिसिएटिभ लिन जरुरी म ठान्छु। अब हामी अहिले त निर्वाचनको प्रक्रियामा छौं। अब यो निर्वाचनमा पनि अब के भयो भने परम्परागत हाम्रो प्रचार शैली या जनतालाई प्रशिक्षित गर्ने शैलीले चाहिँ निर्वाचनमा परिणाम निकाल्दैन। विज्ञान प्रविधिको सही सदुपयोग प्रयोग जसले गर्न सक्यो त्यसले ठिक ढंगले जनतालाई चेतना दिन सक्छ र उनीहरूलाई सही निर्णय लिन मद्दत गर्न सक्छ। यसको प्रयोग कम भयो भने चाहिँ त्यहाँ फेरि जनचेतना त्यो अनुसारको बन्दैन। अब फेरि विज्ञान प्रविधिले त धनी पनि हेर्दैन, गरिब पनि हेर्दैन, यो पार्टी पनि हेर्दैन, त्यो पार्टी पनि हेर्दैन हैन। मोबाइल हामी सबैले प्रयोग गर्छौं। सबै चीजहरू अहिले जस्तो इन्टरनेटको चाहिँ जमाना, डिजिटलाइजेसन, अहिले त डिजिटलाइजेसन र ग्लोबलाइजेसनको जमाना भएको छ। डिजिटलतिर नै अगाडि बढेको छ। तर त्यसको कन्टेन्ट कसले उत्पादन गर्छ र त्यसको त्यो कन्टेन्टको वितरण आईटी मार्फत कसले गर्छ, मुख्य कुरा त्यो हुँदो रहेछ। विज्ञान प्रविधि आफै त कसैको पनि हुँदैन, सबैको हुन्छ। मैले अघि भने नि विभेद गर्दैन विज्ञान प्रविधिले चाहिँ, तर प्रयोगकर्ताले त्यसलाई चाहिँ दुरुपयोग र सदुपयोग दुईटै गर्छन्। भयानक दुरुपयोग पनि हुन सक्छ विज्ञान प्रविधि, भयानक सदुपयोग पनि हुन सक्छ। समाज र राष्ट्रको चाहिँ समृद्धिको एउटा माध्यम, ठुलो माध्यम यो हुन्छ भन्ने पनि प्रमाणित छ। र यसले अझ भयानक चाहिँ विभेद पैदा गर्नको लागि दुरुपयोग पनि गर्न सक्छन् मान्छेले। त्यसो भएर हामी सही कन्टेन्ट सहित त्यसको वितरण र प्रचार पनि सही तरिकाले गर्यौं भने फेरि विज्ञान प्रविधि जनताकै हो। विज्ञान प्रविधिले सेवा गर्ने जनताकै हो, सत्यकै हो।
फेरि एकचोटि आज विज्ञान प्रविधि दिवसको उपलक्ष्यमा हाम्रो विज्ञान प्रविधि विभागले यो कार्यक्रम आयोजना गर्यो। केही नयाँ इनिसिएटिभ्स पनि लियो, इनिसिएसन पनि भयो र साथीहरूले महत्त्वपूर्ण कुरा राख्नुभयो। मैले पनि केही भावहरू राखेँ। विभाग र पदाधिकारीलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।